हेलो हेलो गाइस, हाम्रो चाहिँ यो पुरानो घर है। पुरानो घर मतलब हामी यता चाहिँ सिफ्ट भएको, हामी रामेछापबाट होइन। अनि यो घरमा चाहिँ धेरै एट्याचमेन्ट छ कि अब पछि अर्को घर बनाउँदा यो घर चाहिँ खासमा डुबेर पुरा पानीमा डुबेर होइन, भित्रसम्म पानी पुरा पानी हुन्थ्यो। अनि त्यो भएको भएर चाहिँ अनि पछि कति गाह्रो भयो होइन, त्यस्तैमा बस्थ्यौँ। अनि पछि फेरि अर्को घर बनाउँदा चाहिँ यहाँको काठहरू युज गर्नको लागि यहाँको घर भत्काएको हो क्या। तर मलाई चाहिँ यसमा एकदम धेरै एट्याचमेन्ट छ। यहाँ चाहिँ मेरो भाइ र बहिनी पढ्नको लागि रुम बनाएको थियो। उयो चाहिँ पुरा किचन थियो अनि यहाँनिर एउटा रुम थियो। हामी त्यहीँ सबैजना त्यहीँ बस्थ्यौँ। अनि है यो चाहिँ हाम्रो गुड पुरा उयोहरू गाई बाख्राहरू। अनि हाम्रो एउटा कुकुर पनि छ। अनि यसरी पुरा हेरिरह मलाई कुकुरले। केराहरू आँपहरू फलफुल चाहिँ एभ्रिथिङ छ क्या हाम्रोमा। फेरि बाबा चाहिँ फलफुलहरू यस्तोहरू रोप्न एकदम मन पराउनु हुने क्या। त्यो भएर हामीसँग सबै फलफुलको बोट बिरुवाहरू छ है। पानी यस्तो परिरहेको छ फेरि। अनि त्यही पनि मलाई चाहिँ फेरि रहर लाग्छ क्या। भोलि फेरि फर्किन्छु, फेरि हेर्न पाउन्न भनेर म चाहिँ पानीमा नि आएको। धान फेरि यस्तो मजाले फलेको के, अब हेर्नु न यस्तो मजाले फल्या। तर पानी एकदम धेरै परेछ। पानीले गर्दाखेरि चाहिँ अब यो धानहरूको अब खोइ भित्राउन के हुने हो। पाकिसकेको छ कि एक्चुअली यो धानहरू। अनि हाम्रो चाहिँ यो पुरै देखिरह नि, यो पहेँलो देखिरहेको। अनि यो जुन यो के भन्छ यो रुखहरू देखिरह नि, त्यसको त्यता त्यो चाहिँ पुरै हो कि रुखहरू उयोहरू देखिरहेको। साइड ठ्याक्कै छुट्टिन्छ अलि हाइटमा ह। पहिला चाहिँ यो पनि एकदम डाउनमा थियो। अनि पानी एकदम धेरै के पौडी पुरा स्विमिङ खेल्ने ऊ जस्तो देखिन्थ्यो। एकदम धेरै प्रब्लम थियो। अनि पछि पुरा अनि त्यसपछि म चाहिँ विदेशमा बसेको। अनि त्यो जुन बाहिर विदेशमा बसेर कमाएको पैसाले चाहिँ यो ऊहरू हाइट बनाएको। अनि त्यस्तै हो। मलाई एकदम याद आयो कि पहिला त्यही घरमा बस्थ्यो नि त। अनि त्यही भएर त्यही रमाइलो लाग्छ। रमाइलो शान्ति आनन्द मिल्छ। यो चाहिँ बाटो। अनि अहिले चाहिँ सँगै जोडेको, तर त्यहाँबाट आउनलाई पानी पऱ्यो भएर गाह्रो क्या। अहिले चाहिँ अहिलेको नयाँ घर चाहिँ यो हो।